महान श्रष्टा स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू जन्मनु भएको यो किलागल काठमाडौँको किलागलको चाहिँ उहाँको जन्म गर्यो एकदमै पुरानो हाम्रो चाहिँ उहाँको भाइ लक्ष्मण सरले भने अनुसार चाहिँ 200 वर्ष होइन सर मिनिमम 200 मिनिमम 200 वर्ष जति पुरानो यो कुलानन्द झागोपाल भयो नारायणलाई जन्मेको यही कोठामा बस्छ है ए उहाँ यही कोठामा जन्मिनु भयो यही कोठामा जन्मेको थियो त्यसपछि अब के के भने अनि फ्यामिली ठुल्छ सानसानो त यही बैठक त्यो लाएँ नि हामी किन नानुवालले पनि सायद केही होला त्यो त याद भएन मलाई उहाँ लाइनै सुन्थ्यो सानो बेलामा पछि अनि ठुलो भएपछि उहाँहरू कहाँ कहाँ जानुभयो माथि बस्नुभएको थियो अनि आफ्टर म्यारेज यो सँगै कोठामा हाम्रो नानुवाल प्रेमलाई भाउजू र नानुवाललाई पोखराबाट आएपछि यो कोठामा बसेको चिरबेला के पानीको दुःख नहोस् नाग राखिदिएको छ कि हामीले पानीको दुःख नहोस् भनेर खोपी भन्छ यसलाई सामान्य लोक अहिले पनि त्यस्तै स्टाइल गरिरहेको छ त्यो भित्र ठुलो भयो त्यो भङ्ग पनि ठुलो गरेर छ त केही सामान राख्ने ए यहाँसम्म जान्छ भित्र यता पनि यस्तै छ खोपी यता पनि यस्तै जान्थ्यो ऊ यहाँसम्म जान्थ्यो यहाँसम्म छ यो पुरै टोटल्ली त्यो छ नानगढलाई पहिले मम्मीले यो स्वरूप फेरिसक्यो अहिले होइन जुन भात दिन्थ्यो भने त्यही माथिबाट भात दिन्थ्यो जुन ओकेजन कार्यक्रमहरू आउँछ अनि बाउदेखि डराउँछ होइन अनि भाइहरू भएपछि लुकेर बसिन्छ अनि बाउले थुनिदिएको थियो कोठामै खुन्दिएको थियो बजारले त्यही दिन दिसिने थुनिएपछि अनि मम्मीको माया लगाएर अनि माथिबाट कसुरीमा डोरीले बाँधेर खाएर पठाएपछि ऊ पनि त्यसरी नै अलिक थुनिहाल्यो तर हातपतिर ठ्याक्यो भातैले पुगेन भनेर यहीँबाट हो दर्शकवृन्द नमस्कार आज यहाँहरूमा स्वर्गीय स्वर सम्राट नारायण गोपालको जन्मघरको भ्रमण गराउँदैछु काठमाडौँको किलागलमा जन्मनु भएको यो उहाँको पुर्ख्यौली घर करिब 200 वर्ष पुरानो घर रहेको छ यस ऐतिहासिक घरमा स्वर सम्राट नारायण गोपालको परिवारको कुनै पनि सदस्य बस्नुहुन्न तर यो घरको महत्त्व आफ्नै छ आज स्वर सम्राटको कान्छा भाइ लक्ष्मण गुरुवाचार्यले यो ऐतिहासिक घरको भ्रमण गराउँदै हुनुहुन्छ हामीभित्र जाँदैछौँ होइन यो मेन गेट हो यो है यो चाहिँ मेन गेट सर कति साल बनियो घर चाहिँ यो 200 वर्षभन्दा पुरानो यो खास गुरुवाचार्यको घर पनि होइन पहिला हाम्रो यो कुलानन्द झा भन्ने थियो मधेसी थियो त्यति बेला पनि यहाँ काठमाडौँ थियो उहाँहरू अनि उहाँको जग्गा घर किनेको जम्मा उहाँको 7 चोक थियो त्यसमध्ये 2 चोक हाम्रो गुराचार्य खलकले लिएको जस्तै उताको एउटा चोक छ त्यहाँ 2 चोक र यो गरेर हामीले गुराचार्यले लिएको यो त्यसपछि हाम्रो बाजेपालदेखि देखेको मेरो बुवै अहिले हुनुभएको 110 वर्ष भयो होला त्योभन्दा पहिला भने मिनिमम पनि हामी बसेको 150 वर्ष भयो होला 150 वर्ष तर त्योभन्दा पहिला हामीले बनाएको पनि होइन यो कुलानन्द झाले त्यति बेला यो हाम्रो हनुमानडोको दरबारमा पनि अलि थियो 7 तलाको थियो अरे अनि यहाँबाट त्यहाँ त्यो हनुमानडोकोमा रानीहरू त्यो कसरी नहुन्थ्यो होइन त्यो देखिन्छ भनेर अनि जबरजस्ती फेरि यो 3 तला भत्काउनु लागेको हुन्थ्यो ए यो भनेपछि 7 तला थियो होइन अनि त्यहाँदेखि रानीहरू नुहाएको देखिन्छ कहाँको भन्नुभयो हजुरले बसन्तपुरमा रानीहरू नुहाएको देख्छ भनेर चाहिँ देखेको थियो त्यस भनेर अनि त्यो 3 तला भट्काउनु लाग्यो त्यो जग्गा बनाउँदै यो चाहिँ त्यति बेला क्रेन त छैन या बुलडोजर जस्तो छैन अनि हात्तीले कुर्चेर लगेर बनाएको भने सुन्छ है म फेरि यो जगमा जस्तै यो अहिले 28 इन्ची छ यो हजुरले त्यो जुन 7 तलामा 3 तला भत्काउनु लायो भने नि हजुरहरूले किनेओरि हो कि पछाडि कुरा होइन त्योभन्दा अगाडि किने हामी त 4 तला पनि किनेको हुन्छ सुन्छौँ है त्यो पहिलाको इतिहास यसो इतिहास यो रहेछ हामी यो घरभित्र प्रवेश गर्दैछौँ हाम्रो सम्राट नारायण गोपालज्यू जन्मनु भएको घर हो यो वाल 28 इन्ची छ यो वाल त्यति बेला है यो वाल पनि त्यस्तै 28 इन्चीको थियो घर देख्नु सानैदेखि त पुरानो यो चाहिँ 200-300 वर्ष पुरानो दलिनहरू यो अहिलेसम्म यो पानी र घाम पनि सुरक्षित भयो केही भएको छैन एकदमै पक्का फेरि अगाडि यो सल्लाको काम हुनु
सल्लाको बोर्डको यस्तो थियो है यो अनि अनि यो यसमा चाहिँ के छ चाबी लगाएको छ त यसमा यो पछि भन्दा यो पहिलाको वालामा थियो यो पार्ट यस्तो यो पार्टसम्म हाम्रो नारायण गोपाल दाईको भागतिर भयो अनि यो पनि यो पार्ट चाहिँ पहिला हाम्रो गुराचारको थियो यो यो चाहिँ अलग्गै फेरि यसको चाहिँ नि माथिसम्म अहिले देखाउँछु म यो प्लान्ट फेरि छुट्टै छ यो कितै अलग्गै छ यो जस्तै यो यो वालसम्म यता आउनुहोस् त यो यो वालसम्मको त्यो हाम्रो नानुवाल दाईको भागतिरको भयो अहिले पनि अंश भाग त यही मात्र हो अनि यो पार्ट चाहिँ नि अनि मम्मीले फेरि आफ्नै गुराचारे दाई भाइको किनेको यो त्यति बेला हजार रुपियाँ पनि किनेको यो यो पार्टको माथिबाट अहिले देखाउँछु म यति हो अनि खास यहाँदेखि यहाँसम्मको मात्र हो अनि आफ्नै दाजुभाइ पनि मिलेर यो गरेको मात्र हो यो खास अनि त्यति बेला त्यो पर्सन यो बन्दै थियो जाने उताबाट बाहिरबाट थियो अनि पछि यो त मैले गरेको है पछि यो मेरो भाग छुटिसकेपछि अब के भन्दा उता चोक जानेलाई बाटो पनि नभए त्यहाँबाट थियो पहिला उताबाट नभएपछि अनि मैले यहाँबाट निकालेको मात्र हो है लगाउनु साथी अहिले यो चाहिँ तीन तला छ अहिले चार तला छ होइन चार तला पनि तिन तलासम्म मौलिक छ चार तलाको मौलिक त छैन अब चाहिँ हामी यो यो पुरानै गऱ्यो अनि एक्चुली यो चाहिँ अहिले सबै होइन हजुरहरूले यो डेरामा दिनुभएको अहिले म सबै बालमा दिएको छु हाम्रो बङ्गाली भाइहरू हुनुहुन्छ उहाँलाई दिएको छु अनि अनि खास यो यो घर चाहिँ नि नारायण गोपालको भाइ 40 फिटको छ हजुर है 40 फिट बाटो त्यही भयो लामो थियो बैठक यहीँ हुन्थ्यो बैठक आशा गोपालको बैठक र सङ्गीत हुँदा यही कोठामा हुन्थ्यो बुवाको होइन त्यहाँ हुन्थ्यो अनि बुवा चाहिँ यहाँ बस्नुहुन्थ्यो है यो कोठामा बस्नुहुन्छ अनि म जन्मेको पनि यही हो ए हजुर आजभन्दा 65 साल अगाडि म यही कोठामा जन्मेको थिएँ हजुर त्यो मौलिकता त फरक भइसक्यो अहिले होइन अरू अरू बसेर के भइसक्यो तर एक्चुली यहीमा हामी तिन दाजुभाइ यहीँ जन्मेको यही कोठामा है यो लामो थियो 40 फिटवाला थियो अहिले हाम्रो अंशभाग भएपछि पार्टिसन भएर आदि भएको 20 फिट यता भयो 20 फिट उता छ फेरि एभरेज 35 फिटको यो लामो कोठा थियो अनि लाइने सबै बस्यो बुवाहरू पनि बस्नुहुन्थ्यो यहीँबाट गर्थ्यो अनि पछि आएर नानु गोपाललाई बिहे भएपछि यो कोठामा बस्यो बिहेभन्दा पहिले त अर्को कोठा थियो अनि हाम्रो भूपेन्द्रजीहरू भयो सबै आएर मिटिङ गर्ने यही हो बिजाउ हिँड्नु सिकेको छैन अनि एक्चुली यो चाहिँ फेरि नानु गोपालको अंशमा पर्दैन यो मम्मीको नाउँ थियो मम्मीबाट अनि मेरो दिदीको दिएको थियो अहिले पनि दिदीको भागमा छ पछि किने गयो यो तर बाटो चाहिँ नि हाम्रो स्वर सम्राट र भाउजूको कोठा भयो विवाह गरेपछि आफ्टर विवाह पछि यो कोठा थियो कि यही हो तर त्योभन्दा पहिला पनि के भने हाम्रो जुन भूषेनजी भयो यिनीहरू यहीँ बस्थ्यो बच्चु कैलाश यिनीहरू किनेर सबै आउँथ्यो यहीँ बस्थ्यो अनि म्युजिसी पनि यहीँ बस्नुहुन्थ्यो अनि खानासाना पनि यहाँ खानुहुन्थ्यो त्यो अनि भूषेन यहाँ बसेपछि उसले चाहिँ नि बस त्यो उसको कविता लेख्थ्यो सबै यहीँबाट गर्नुहुन्थ्यो नानुगोलो कोही पनि अलिकति ठुलो भएपछि भेट्ने मान्छे यही कोठामा गर्थ्यो नानुगोलो एक्चुअली कोठा अनि बस्नु पनि यहीँ हुन्थ्यो त्योभन्दा पहिले अनि यो कोठा नभएले माथि उहाँ एक्लै बस्नुहुन्थ्यो अहिले त्यो कोठा उता अर्को मनोरोग भागमा परिसकेको थियो यो पुरानो हाम्रो ऊ जमा 200 वर्ष पुरानो थियो नि भर्याङ यो काठको पुरै टोटल सबै काठ हो एउटा काठ थियो अनि यसमा चाहिँ नि अलिअलि यो यो चाहिँ चेन्ज भयो यो चाहिँ एज दिजमा छ यो तिन बेला खोपी भन्छ यसलाई सामान्य लोकल अहिले पनि त्यस्तै स्टाइल गरिरहेको छ त्यो भित्ता ठुलो भयो त्यो भङ्ग हो नि ठुलो गर्छ त केही सामान राख्ने ए यहाँसम्म जान्छ भित्र यता पनि यस्तै छ खोपी यता पनि यस्तै जान्थे ऊ यहाँसम्म जान्थे यहाँसम्म छ यो पुरै टोटल्ली त्यो छ अनि त्यसको सामान सामान राख्ने त्यसको बुवाको बालदेखि त्यही हो अहिले पनि त्यही धेरै छ यो हजुर खोपी है हामी चाहिँ यो एकदम ऐतिहासिक घरको चाहिँ भ्रमण गरिरहेको छ तपाईँहरूले पनि हेरिरहनु भएको छ एकदम ऐतिहासिक घर हो अनि यो यो अहिले पनि त्यही स्टाइलको छ होइन यो
त्यति बेला अनि यो यो चाहिँ नि हाम्रो हेमगौललाई बस्नुहुन्छ त्यति बेला यहाँ है यो कोठामा बस्नुहुन्छ अनि आफ्टर म्यारेज पनि यहीँ बस्नुभएको थियो त्यसपछि यहाँबाट छोडेपछि अन्त गर्नु गएको हो तर यो बुट्टाहरूमा असाध्यै राम्रो है सर यसको खुबी यही हो तर यो कुनै पनि चेन्ज भएको छैन सबै अहिलेसम्म यो यो तलसम्म एज इज छ अलि मेन्टेन्स नै भयो तर अरू सबै यही हो ल ए यहाँको साँचो खै हेलो ए साँचो लिनु भयो चाहिँ यो पछि थपेको क्या उनीहरूको उनीहरूको सिक्युरिटी राखेको त यो पहिले यहाँसम्म थिएन थिएन यो पछि बाँडेको मैले यो पनि लामो थियो पहिला तलको जस्तै थियो ठुलो लामो थियो झ्यालहरू यही हो ए पछि ले न साँझ खोल्नु भयो के झ्याल गर्छ तेरो उहाँहरू सबै भाडामा बस्नुहुन्छ होइन तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ त्यस्तो स्वर सम्राट नारायण गोपालजीको घरमा चाहिँ बस्नु पाउनु भएको रहेछ भाडामै भए पनि यो लामो थियो पनि अनि हाम्रो अंशभाग भएपछि पार्टिसन भएको हो यसलाई अनि यो मैले पार्टिसन गरेको यो हेमगोपाल बस्छ अनि मनोहर गोपाल जुन अहिले जेठो माइलो साइलो काइलो यसमा बस्नुहुन्थ्यो मौलिक त यहाँसम्म आउँछ यसपछि छैन सबै यही भर्याङ्गै बिस्तारै आउनु है बा हुन्छ यही हो अब त्यो सब डेढा बसेकोले अलिकति खोर्सुदो छ अनि त्यसपछि म चाहिँ नि यो कोठामा बसेँ है होइन यो यो होइन रामगोपालले यसमा बस्थ्यो अनि म चाहिँ नि यो कोठामा बसेँ है यो लामो थियो अनि नारायण गोपाल यही लामोको फेदमा त्यति बेला यो झ्यालहरू थियो होइन तर यसमा मिडिया चाहिँ केही पनि थिएन अनि त्यहाँ बस्नुहुन्छ जस्तै पुरा फ्यामिली एउटा जोइन्ट फ्यामिली हुँदा कि हामी म चाहिँ यो कोठामा बस्थेँ अनि यो त्यति बेला यो पार्टी चाहिँ थिएन यो त्यहाँसम्मै लाइनै थियो यहाँदेखि अनि नानीले ऊ त्यहाँ सबभन्दा छेउमा सोध्नुहुन्थ्यो अहिले पार्टी 40 फिटमा भनौँ न उहाँ त्यो भित्रदेखि 3-4 फिटमा त्यहाँ त्यहीँ सोध्नुहुन्थ्यो त्यहीमै खाटसाट राखेको थियो त्यति बेला त्यही गर्दा मौलिक थियो योभन्दा माथि पछि फेरि बिगारेर बनेको यो माथि चाहिँ अब पुरै बन्द छ होइन कोठा छैन छैन पहिले थियो पहिले थियो 72 पछि भत्किएको अरे त्यो के 72 पछाडि किन 72 भूगोल भुचाल आयो नि त भुचालमा अलिकति क्र्याक स्याक भयो अनि झिक्दिएको थियो मैले नत्र पहिला यो 6 तलासम्म थियो थपेको एक्चुली हामीले लिने 4 तला थियो अनि बुवाले 1 तला थप्यो अनि मैले फेरि 1 तला थपेर बनाएको थिएँ अनि 72 पछि भुचाल आएपछि हामी डर भयो सब भाग भएपछि हामीले नै 2 तला भत्किएको यहाँको त यही सिस्टम यो है यो पुरानो काठहरू है यो सबै पुरानो यो खापहरू पुरानो त्यति बेला चलाएको बुवाको पालकदेखि अनि अब त्यति बेलाको यो अचान पनि उतैबाट आएको हाम्रो हेरेर मजा त्यो चाहिँ अब चाहिँ नि यो स्ट्यान्ड गर्छ नत्र यो मासु काट्ने त्यसो गर्ने गरेको थियो बुवाको पालोमा है यस्तो थियो खास गरी यो भयो होला ए उहाँ जन्मिनु भएको रुम त देखाउनु भएन त उहाँ उहाँ पनि त्यही हो म एक किन बुवा मुवाहरू त्यहाँ बस्नुहुन्छ होइन त्यही कोठामा जन्मेको थियो खास अरूले मलाई याद गरेन है म जन्मेको अनि नानगोल जन्मेको त्यही हो हजुर यही कोठा हो है फेरि गरेर चाहिँ बस्नुभएको थियो नि पछि यो हो एफ म्यारेज पछि कोठा लिएको है पहिले एउटा थियो अनि बुवाहरू त्यहाँ बस्नुहुन्थ्यो त्यही खाटसाट थियो होइन हो नि अनि यो यो कोठामा हो दादा न बाबा भिडियो भनिदिउँ न हो है त्यही नारायण गोपाल पनि यहीँ जन्मेको थियो होइन नारायणलाई जन्मेको यही कोठामा बस्छ है ए उहाँ यही कोठामा जन्मिनु भयो यही कोठामा जन्मेको थियो त्यसपछि अब के के भने अनि यो फ्यामिली ठुल्थ्यो सानसानो त यही बैठक थियो लाएँ नि हामी किन नानगोलले पनि सायद केही होला त्यो त याद भएन मलाई उहाँ लाइनै सुन्थ्यो सानो बेला उहाँ पछि अनि ठुलो भएपछि उहाँहरू कहाँ कहाँ जानुभयो माथि बस्नु गर्थ्यो अनि आफ्टर म्यारेज यो सँगै कोठामा हाम्रो
नानगल प्रेमले भाउजी र नानगलले पोखराबाट आएपछि यो ठाउँ बसेको हो ल यो घरमा चाहिँ विवाह गरेपछि 3 वर्ष भन्नुभयो है 3 वर्ष कति वर्ष बस्नु उहाँले उहाँ 3 4 वर्ष चाहिँ बस्यो त्यसैले यो कोठा उहाँहरु थियो यहाँ यति हो उता जानुपर्छ उता छैन खेरि यही मोलगिरी हो उता पछि पार्टिसन भएको यसैको भाग मात्र हो त्यो सकिँदो अब यतापट्टि गएर एकपल्ट हेरौँ न ल जाउँ पहिला अब अहिले देखाएकोबाट यो पछि राखेको बर्याङ है यो अंशबहादुर चाहिँ उहाँले राख्नुभएको यहाँदेखि त्यो पुरा उतासम्म एउटा घटाउ यो के छ तिम्रो अर्को है अनि एक्चुली त्यो गुराजहरूको यो चोक र उताको चोक छ दुइटै चोक यो पहिला खाली थियो यस्तो करेसेबारीमा थियो यहाँ खै यो पुरै दुइटै चोक थियो अनि यो नानुगाउँ थियो है अनि नानुगाउँ पार्टी यो यहाँदेखि त्यो उतासम्म हो यो भित्रदेखि ऊ सिधै उतासम्म जान्छ है अनि मैले जुन पछि किनेको हो नि त्यो चाहिँ यो घर हो यो 90 सालमा छि 90 साल कि 72 पछि अलिकति यस्तो यसलाई यस्तो भएको थियो है पहिला यहाँ यस्तै झ्याल थियो तिनवटै यताबाट पनि झ्याल निकालिदियो यताबाट पनि निकालिदिएको यो अहिले चाहिँ यो दुई पार्ट बनाइएको छ होइन दुईजना दाजुभाइहरूको भागमा पऱ्यो यो होइन दुईजना होइन एक्चुली 8 भागमा हो 8 भागमा 4 भाग यसलाई 4 भाग मलाई परेको थियो मनोरूपलाई 4 भाग मलाई 4 भाग परेको थियो त्यही त चार भाग पऱ्यो अनि तपाईँ अहिले चाहिँ दुईजनाको भागमा पऱ्यो होइन त्यो चाहिँ कसरी मिलाउनु पर्छ दाजुभाइमा होइन जस्तै मनोहर गोपालले नारायण गोपालको भाग लियो दागबत्ती लिएर अनि हेङ गोपाल पनि दागबत्ती उसले दिएको नारायण गोपालले दुवैजना मनोहर गोपाल दिएको त्यो दुई भाग लियो अनि हेटेडोको हाम्रो प्रपर्टी थियो त्यसको दिन अल सब्सिट्युटमा मैले एक भाग उहाँलाई छोडिदिएको थिएँ त्यो भएर उसको चार भाग हुनुभयो नारायण गोपाल मनोहर गोपाल हेम गोपाल र मेरो अनि मेरोमा के हो 8 भागमा मम्मी दिदी गई घर बनाउनु भयो दिदी म र नन्दु गोपाल र नन्दु गोपालको मैले फेरि किनेको भयो त्यसरी 4 भाग मेरो भएको अनि यो चाहिँ अलग्गै कितै अलग्गै छ यो चाहिँ पार्ट नन्दु गोपालपट्टि चाहिँ जाँदैन यो तर बस्नु त बस्यो त्यही भएर बसे तर पुर्खौली सम्पत्ति होइन कि नानको जन्मिनु भएको त्यो जन्मियो कि यही कोठा हो त्यहीँबाट अनि नानगोललाई पहिला मम्मीले यो त्यो स्वरूप फेरिसक्यो अहिले होइन जुन भात दिन्थ्यो भने त्यही माथिबाट भात दिन्थ्यो जुन ओकेजन कार्यक्रम भएर आउँछ अनि बाउदेखि डराउँछ होइन अनि भागेर बस्छ लुकेर बसिन्छ अनि बाउले थुनिदिएको थियो कोठामै खुन्दिएको थियो बजारले त्यही दिन दिसिने थुनिएपछि अनि मम्मीको माया लगाएर अनि माथिबाट कसुरीमा डोरीले बाँधेर खाएर पठाएपछि ऊ पनि त्यस्तो नि अलि निहारे तर हातपत्तिर ठ्याक्यो भातैले पुगेन भनेर यहीँबाट हो अब यो एरिया चाहिँ यो सार्वजनिक यो सबैको यो ए यो चाहिँ सार्वजनिक तर सबै घरहरूले चाहिँ अहिले चाहिँ बन्द भएर रहेछ होइन पहिले पनि यो घर त थियो यो ठाउँमा त सार्वजनिक चोक भएको थियो यो त एउटा चोक उता एउटा दुई चोक छ यसमा ए यो चाहिँ गुरा पहिले यो पनि गुरुआचार्यको थियो यो पनि गुरुआचार्य अहिले पनि यो गुरुआचार्यको छ यो गुरुआचार्य भयो यो गुरुआचार्य अहिले सबै बेचेर गयो उता पनि गुरुआचार्य सबै थियो दुई चोक छ मैले होइन 300-200 वर्ष अगाडि 3-7 चोकमा 2 चोक गुराचारी खलकले किनेको अनि आफन्तहरूलाई बाटो जेठो बाउ ठुलो बाउ त्यो बाजेहरू चाहिँ यस्तो भएर यो पिस पिस हुनुको खास चाहिँ नि 2 चोक थियो पुरै लाइनको त्यो हो त्यो ऊ त्यो सबै हो अहिले को बस्ने थाहा भएन जस्तै मेरै घर पनि अहिले बालसाल बसेर गएको छ है त्यो जमानामा चाहिँ त्यही थियो म छन्जेल पनि त्यस्तै थियो यो अनि बुवा त्यहीँ बस्नुहुन्थ्यो त्यही कोठाबाट हेर्नुहुन्छ मलाई त्यसको कोठामा बस्छ यो यो जुन खालको यो बुट्टाहरूलाई चाहिँ के बुट्टा भन्दो रहेछ यो खमौजी यो होइन कास्ट पुरानो काष्ठकला हो जस्तो चरा हो यसलाई यो 3 झ्याल थियो है अहिले 1 झ्यालमा त 2 झ्याल उता परेको थियो है एउटा हेर्ने यसमा माथि पनि 3 झ्यालै थियो त्यो पनि हटेर गयो यता त थिएन त्यो यो पछि फेरिको हो यो चाहिँ पछि किनेको यो छैन अहिले जुन कलाकृति छ यही एकमा घरमा छ यो तर उसमा
यो सबै पौराणिकति रहनु पर्छ जस्तै यही भयो यो डबसेउले नागवेरीको यो काठको राख्यो यो तिन चार सय वर्ष भयो अहिले पनि काठचित एकदम मजबुत छ यो त्यति बेला के पानीको दुःख नहोस् नाग राखिदिएको हुन्छ कि हामीले पानीको दुःख नहोस् भनेर चाहिँ यो बुट्टा पनि नागले राखिदिएको यो फेरि उतासम्म छ यो त्यसो फ्ल्याट भएर त्यहाँबाट कोड्याएको छ अनि त्यसमाथि पनि फेरि दब्दा पनि दब्दैन भनेर त्यो गरेको रहेछ जहिले अहिले हाम्रो लिन्टन ढला गरेको थियो बिचमा एक एक सजाउनु त्यही गरेको रहेछ यो जस्तै ठाउँ ठाउँमा त्यहाँनिर काट्ने राखेर त्यो पनि त्यही हो त्यो अहिलेको पानीहरू चाहिँ केबाट खानुहुन्थ्यो तपाईँहरू पानीको इनारै भएको थियो इनारहरू त्यतिखेर त यो चोकमा त सबैजना भेला हुने गफसफ गर्ने थियो होला यहाँ कति सब जस्तै मतलब भोजनादी भोग्नु गर्थ्यो मेरो बिहेको भोज यही चोकमा खाएको थिएँ के नानुवालाईको बाउको पास्नी भने पनि आमाको पास्नी यही चोकमा सबै यहीँ हुन्थ्यो हाम्रो त्यति बेला अनि त्यति बेला सम्राटजीको चाहिँ विवाह भयो कि भएन अलिक ठुलै तरिकाले जहिले तरिकाले तपाईँहरूको यहाँनिर त्यो त्यो भएन त्यो त्यो उसको त्यो गेटिङ चाहिँ भएन त्यहाँबाट अघि मैले भनिहालेँ नि उहाँबाट आएपछि नि एकैचोटि उहाँ बस्नुभयो त्यो कोठामा देखाइदियो त्यहाँ बसेपछि त्यहाँबाट तिन चार अनि हामी यहाँ खेलेन थियौँ अनि भाउजू त्यति बेला मास्टर काम गर्नुहुन्थ्यो हामीलाई पनि पढाउनुहुन्थ्यो अनि रिसाउनु चाहिँ कति मात्रै भएको थियो हामी पनि बच्चाहरू गुच्चा खेलाउँथ्यौँ यहाँ खेलेन थियौँ त्यसमा थियो है हजुर अब हामीले चाहिँ हाम्रो चाहिँ अति नै महान स्रष्टा स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू जन्मनु भएको यो किलागल काठमाडौँको किलागलको चाहिँ यो उहाँको जन्म गर्यो एकदमै पुरानो हाम्रो चाहिँ उहाँको भाइ लक्ष्मण सरले भने अनुसार चाहिँ यो 200 वर्ष होइन सर मिनिमम 200 मिनिमम 200 वर्ष जति पुरानो यो कुलानन्द झाको पालको रणबहादुर शाह बौला राजा छ नि त्योभन्दा अगाडि गयो यो भर भत्कन दिएकै थियो हाम्रो गुराचारीको पालामा त होइन है त्यो कुलानन्द पाको पालामा त्यो रणबहादुर शाहले भत्कन दिएको रह्यो पहिला सात तल थियो यो अनि त्यो माथिको कौसीबाट चाहिँ नि यहाँको छतबाट उता कौसी देखिन्छ भनेर यसले भत्काउ भनेर भत्काउ दिएको बसन्तपुरमा रानीहरूलाई देख्छ भनेर चाहिँ त्यति बेला यस्तो ग्यापिङ पनि छैन होइन एकदम प्याक पनि छैन होइन थोरै थोरै घर थियो होला त्यतिखेर होइन र हाम्रो सरले चाहिँ यो सम्पूर्ण यो घर भिजिट गराइदिनु भयो हाम्रो चाहिँ स्वर्गीय नारायण गोपाल ज्यू जन्मनु भएको यो ऐतिहासिक घरलाई हामीले भिजिट गरेका छौँ त्यहाँभित्र पनि अहिले अब अहिले त धेरै फरक भयो भाडामा बस्ने मान्छेहरू पनि छन् तर त्यतिखेरको समय चाहिँ कस्तो थियो भनेर हामीले हेरेका छौँ र सरलाई पनि एकदमै धेरै धन्यवाद यहाँले एकदम ऐतिहासिक घर घुमाइदिनु भएको छ हजुरलाई एकदम धेरै धन्यवाद थ्याङ्क यू